सबैलाई सुत्न सबभन्दा दामी हो, सबैलाई थाहा छ सबभन्दा दामी म, सबैलाई सुत्न सबभन्दा दामी हो, सबैलाई थाहा छ सबभन्दा दामी म, सबभन्दा दामी म। र हाम्रो खुसीको बर्थडेको लागि भनेर आज हाम्रो खुसीले ट्रेनिङ हुँदा हुँदै पनि भएर आज हामी खुसीको बर्थडे स्पेसलको लागि भनेर आज हामी यहाँ कार्यक्रमको लागि सबैजना रेडी भइसकेका छौँ। अब धेरै कुरा पनि नगरौँ होइन, गइहाल है। हाम्रो हरेश खै हरेश हरेश माता बाबा हरेश माता बाबा छैन एउटा माताले गीत गाउँदैन हरेश को ए गीत हान्ने ल बबालले जस्तो छ नि। हजुर गुरुजीको बर्थडे स्पेशलको लागि हाम्रो पहिलो नम्बरमा आउँदै हुनुहुन्छ हाम्रो गिटारिस्ट सिंगर सरोज लिम्बू। सबैलाई सुत्न सबभन्दा दामी हो, सबैलाई थाहा छ सबभन्दा दामी म, सबैलाई सुत्न सबभन्दा दामी हो, सबैलाई थाहा छ सबभन्दा दामी म, सबभन्दा दामी म। सबैलाई सुत्न सबभन्दा दामी को, सबैलाई थाहा छ सबभन्दा दामी म, सबैलाई सुत्न सबभन्दा दामी को, सबैलाई थाहा छ सबभन्दा दामी म, सबभन्दा दामी म। सबको खेलमा सबैले खाने हो, सबको खाने म, जति त पानी हो पकिन होला यो पानीको, सबको जुटेर कहाने म, हावाना तावाको फ्री स्टाइल हानी सुझी राख्छु सुना जान्नेको, छैन नि फेरि कि जानेको, मसँग सिक्न आइन्छ अनि त कहाँ पछि जान्नेको। यस्तो लाग्छ तर माइक पो मिल्यो छैन जस्तो है, बस्न के हुन्न अलिक यता चाहिँ बस्न, केटाहरू देखिएन क्या, त मात्रै आइस के हो एकदम भइरहेछ। माइक ठिक छ, माइक ठिक छ, सुन्दैछ सर, माइक चल तर भन त्यो भेट्न सर न हो, अब भयो नि त त्यो मास्ने होइन ठक्कै बिचमाबाट ल सुर तिमी
अन्त जा आज एउटा आज तेह्र सुन्छु म राम्रो गाउँछ क्या यसले हाम्रो बबले बबा हान्छ क्याटाहरू सबैजना जोस मलाई त जोसी नै भएन माइक माइक तँ यता होइन नि त ओइ उतापट्टि हो क्या त आवाजू यो के आयो बिता बिहान सस्काई गयो मलाई का बिहान यो भएर ल ठिक छ के हुन्छ रेकर्ड हुँदैन नि भइरहेछ छैन रेकर्ड भइरहेछ तिम्रो रूपमा सुरको तिमी मलाई उपहार हो बराबरी तिम्रो आउनेको छ र गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ हरे सर